tvnepali.com। मैले तपाईलाई हिजो तपाईलाई मैले कहाँ देखे जस्तो लाग्छ कहाँ पुरा याद गर्न सिकौ रेस्टुरेन्टमा हो सही पहिचान गर्नु भयो तपाईले हेर्नुस् दिमागको पर्दा हटाउनुस् यस अपराधी मुख सम्हालेर बोल्नुस् यसलाई बदनाम गर्ने अधिकार कसैले दिएको छैन तपाईलाई म साँचो कुरा भन्दैछु यसले तपाईँलाई साँचो कुरा लुकाएको छ जस्मिन रारोई दुई दिदीबहिनीको हत्यारा हो धेरै बोल्नुभयो तपाईँले मेरो देउता अस्तु श्रीमानलाई आरोप लाउनु अघि आफ्नो हैसियत हेर्नुहोस् तपाईँ जस्तो गुन्डा बदमासको कुरामा रत्तिभर विश्वास छैन मलाई सबिनाजी मलाई थप्पड हानेर तपाईँले पुरा गल्ती गर्नुभयो जो मेरो श्रीमानको विरुद्धमा मलाई भड्काउन आउँछ म त्यसलाई त्यसै छोड्ने छैन आइनले मेरो सामुन्ने पर्ने हिम्मत नगर्नु पर्खिनु सबिनाजी तपाईँको श्रीमानले हत्या गरेको प्रमाण छ मसँग हेर्न चाहे ल हेर्नुहोस् मेरो विश्वास र भरोसालाई यो भिडियोले डगमगाउने छैन बुझ्नुभयो तपाईँले खाइमै पछुताउँछस् त एक दिन जुन दिन तेरो लोप्ने कष्टले थाहा पाउँछस् त्यो दिन त धुरु धुरु रुन्छस् यो तिम्रो घर हो तातो तातो चिया त्यो पनि अदुवा हालेर अरे वा समय चेन्ज भयो कलेजदेखिको अदुवा चिया पिउने बानी अझै पनि चेन्ज भएको रहेन बस्दै गर म लिएर आइहाल्छु बस न भने बस न अनि सबिना गाडी मम्मी कता हुन्छ तिमी कहिले कहीँ भेट्न जाँदैनौ अनि तिमी हाउसवाइफ बाहेक व्यापार व्यवसाय अरू केही गर्छौ कि एउटा डिपार्टमेन्ट स्टोरमा सेल्सम्यान गर्दै कि त्यो पनि छाडिदिए अनि तिम्रो श्रीमान के गर्नुहुन्छ त्यस्तो खासै केही होइन सानोतिर बिजनेस गर्नुहुन्छ उहाँ एकदम इमान्दार हुनुहुन्छ सरल अनि सिधा पनि इमान्दार किन हाँसेको तिमी अनि तिम्रो सरल इमान्दार श्रीमानसँग परिचय गराउँदैन आउनुभयो मेरो श्रीमान एस मेरो कलेज स्कुलको साथी विक्रम इन्सपेक्टर विक्रम त्यसो भए तपाईँकै नाम हो यस हो किन यो किन भन्ने प्रश्नको जवाफ म पछि दिन्छु अगला भेट हो यसमै खुसी लाग्यो तपाईँ सबिनाको स्कुल कलेजदेखि पढ्दाको साथी हुनुहुँदैछ सुनेर खुसी लाग्यो यानि कि
तपाईहरुको मित्रता यसरी नै दिगो रहोस्। चिन्ता नगर्नुस् यसजी, हामी राम्रो साथी थियौँ र हौ, भविष्यमा पनि हामी राम्रै साथी रहनेछौँ। ओके छ भने यससँग भेट हो, अब म जान्छु। त्यसो भनेर कहाँ हुन्छ? कति वर्ष पछाडि आएको छु, खाना त खाएरै जानुपर्छ। सबिना, अब यो घरमा मेरो आवत जावत भइ नै रहनेछ। ओके यसजी, फेरि भेट। टिभी नेपाली सब्सक्राइब गर्न नभुल्नु होला। जुन कुरा गर्न तिमीले मलाई यहाँसम्म बोलायौ, घरमा गरेको भए पनि त हुन्थ्यो नि। यससँग तिम्रो लभ म्यारिज हो कि अरेन्ज म्यारिज? लभ म्यारिज किन? तिमीलाई यसले नराम्रोसँग फसाएछ किन? फसायो मतलब? तिमीसँग भेट हुन अगाडि यसको जस्मिन नामकी केटीसँग डिप लभ थियो, तर जस्मिन बबीसँग प्रेम गर्थे। व्हाट? नो नो नो, हुनै सक्दैन। मैले यससँग यो विषयमा बारम्बार कुरा गरिसकेको छु। आइएम क्लियर। तिमी भ्रम छौ सबिना, जस्मिनको बुवासँग मेरो कुरा भइसकेको छ। सबिना, वास्तवमा तिम्रो घरमा यसलाई गिरफ्तार गर्न गएको थिएँ। गिरफ्तार? यसलाई? जस्मिन र आर्यको हत्या गरेको छ यसले, यस अपराधी हो। तर तिम्रो कारणले यसलाई मैले गिरफ्तार नगरेको। तिम्रो सिधा सरल इमान्दार मान्छेको हातमा हत्कडी लगाउँदा तिम्रो मन टुक्रा टुक्रा भएर टुट्न सक्थ्यो। तिमी मेरो बेस्ट फ्रेन्ड हो, मैले जानी जानी तिम्रो मन टुटाउन चाहिन। नो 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 नो, यो सब झुटो भन विक्रम, यो सब झुटो। तिमीलाई थाहा छ सबिना, मेरो झुट बोल्ने आदत छैन। म जे बोल्दैछु साँचो बोल्दैछु। यदि तिमीलाई मेरो कुरा विश्वास लागेन भने जाऊ, जस्मिनको बाबालाई गएर सोध। विक्रम, मलाई यसमाथि पुरा भरोसा छ, यस अपराधी हुनै सक्दैन। सबिना, इन्सपेक्टर साहबले जे भन्दै हुनुहुन्छ साँचो भन्दै हुनुहुन्छ। यसले लिजालाई पनि किडन्याप गरेको थियो। यदि तिमीलाई विश्वास नलागे जाऊ गएर सोध तिम्रो बेस्ट फ्रेन्ड आशालाई। अरू कसैको लाग्दैन थियो आशा, तर आज तैँले पनि मलाई धोका दिइस्। धोका? कस्तो धोका? के भयो तँलाई आज सबिना? के भन्न चाहन्छेस् त? बुझेर पनि नबुझे जस्तो नगर त। त प्रतिको विश्वास भरोसा सबै सकियो। आमा बुवालाई भन्दा पनि बढी माया गरेको थियो तँलाई मैले। मैले मेरो बाबाआमालाई भन्दा पनि
बड़ी विश्वास गरे तलाई तर तैले भने सधैं मसँग झूठ बोली रहिस यसको वास्तविकता सधैं लुकाइस मलाई मैले तसँग त्यस्तो केही कुरा लुकाएकै छैन झूठ नबोल त मलाई सब थाहा भइसक्यो यस र त मिलेर म माथि खेल खेल्यौ आखिर त के भन्न खोज्दैछस् स्पष्ट भन्न सबिना कस्तो कुन धोकाको कुरा गर्दैछस् त यस क्रिमिनल हो यसले आफ्नै गर्लफ्रेन्ड जस्मिनको मात्र होइन उसकी बहिनी आरोहीको समेत हत्या गरेको थियो बकवास हो यो यस्तो बकवास कसले सुनायो तँलाई टङ्के मुकुल किलिजाले तिनीहरूको कुरामा विश्वास थिएन मलाई जब आज विक्रमले त्यही कुरा भन्यो विश्वास गर्न बाध्य भएँ म मूर्ख छेस् त विक्रम तँलाई स्कुल पढ्दादेखि नै मन पराउँथ्यो एउटा कुरा भनौँ सबिना अझै पनि त्यो तँलाई माया गर्छ आज पनि विक्रम तँलाई पाउन चाहन्छ तर यसबीच फाटो सिर्जना गरेर आफ्नो अधुरो इच्छालाई पुरा गर्न चाहन्छ विक्रम त जे सोचेस त्यो गलत हो यही सत्य हो सबिना विक्रमले तँलाई कुनै झुटो कहानी बनाएर सुनाउँदैछ यसको विरुद्धमा भड्काउँदैछ तँलाई यो सब झुट हो यही साँचो हो सबिना ल ठिक छ मानौ यसले जस्मिन र आरोहीको हत्या गरेको तर खोइ त भेट्यो प्रहरीले आरोहीको लास बिना प्रमाण प्रहरीले यसलाई हत्याको आरोप लाउन पाउँदैन विक्रम गलत हुन सक्दैन आशा मेरो सल्लाह मान्छेस् भने उनीहरूको कुरामा विश्वास नगर सबिना दुनियाँको हावादारी हल्लाको पछि लागिस् भने तेरो घर परिवार माया प्रेम केही पनि रहँदैन यदि यो कुरा साँचो साबित भयो भने मान्छेहरू झुटलाई साँचो साबित गर्न खोज्छन् भने हाम्रो भन्नु केही पनि छैन तर यो जस्मिन आरोही यिनीहरू सबै काल्पनिक पात्र हुन् यस बिनाको जीवन म पनि कल्पना गर्न सक्दिनँ आशा तर माया प्रेम घर परिवार सम्बन्ध जस्ता कुराहरू विश्वासको डोरीले बाँधिएको हुन्छ हेर सबिना शङ्का र उपशङ्का नै हरेक सम्बन्धको दुश्मन हो कि यसको विरुद्धमा मान्छेहरूले भनेको कुरा सब झुटा हो झुटो यस एउटा असल मान्छे हो यस तेरो खुसीको लागि हाँसी हाँसी मर्न तयार छ अब मनमा कुनै कुरा नखेलाइकन जा यसको बारेमा अब कुनै पनि चिन्ता लिनु पर्दैन युट्युब च्यानल टिभी नेपाली सब्स्क्राइब गर्नुहोला झुटो यस एउटा असल मान्छे हो यस तेरो खुसीको लागि हाँसी हाँसी मर्न तयार छ अब मनमा कुनै कुरा नखेलाइकन जा यसको बारेमा अब कुनै पनि चिन्ता लिनु पर्दैन झुटो विश्वास दिलाएर पठायो सबिनालाई किन म एउटा क्रिमिनल हुँ सबिनालाई साँचो कुरा थाहा पाउने अधिकार छ बेटर यही हुन्छ प्रहरी थाना जाऊ आफूले आफूलाई आत्मसमर्पण गर के तालको मान्छे तिमी यस तिमीलाई पश्चाताप फिल भएको हो भने जाऊ गएर भनिदेऊ सबिनालाई सबै साँचो कुरा जाऊ न मैले भन्न नसके पनि तिमीले त भन्न सक्छौ नि के भनौ सबिना तेरो लोग्ने हत्यारा हो आज मलाई थाहा भयो जा गएर यससँग डिभोर्स गर यही भनौ भन यस भन न कहिलेसम्म झुटको पर्दा पछाडि यो अनुहारलाई लुकाएर बसु प्रहरीले प्रमाण फेला पार्न साथ यी हातमा हत्कडी लाग्छन् प्रहरीले कठालोमा समातेर मलाई लानेछ जब यो दृश्य सबिनाले देख्छ सबिनाले त्यो दृश्य देख्दिन मतलब अहिलेसम्म प्रहरीले कुनै पनि प्रमाण फेला पार्न सकेको छैन तिमीमाथि आरोप मात्र लागेको छ सक्छौ भने तिमीलाई अपराधी साबित गर्ने सबै प्रमाणहरूलाई नष्ट गरिदेऊ यसले जस्मिन र आरोहीको हत्या गरेको तर खोइ त भेट्यो प्रहरीले आरोहीको लास अझै पनि त्यो तँलाई माया गर्छ आज पनि विक्रम तँलाई
पाउन चाहन्छ, तर यसबीच फाटो सिर्जना गरेर आफ्नो अधुरो इच्छालाई पुरा गर्न चाहन्छ विक्रम। किनकि त्यो पशुले जस्मिनलाई प्रेमको नाटक गरी फसायो र अन्तमा हत्या गर्यो। यसले यो सब किन गर्यो त्यो मलाई थाहा छैन। प्रहरीले आरोहीको लास भेटिसकेको छ, यसलाई सजाय हुनबाट कसैले रोक्न सक्दैन। म थाना जाँदैछु बयानको लागि, तर तिमी यो सब कुरा मसँग किन सोध्दैछौ? किनकि तपाईँको नजरमा गुन्डा साबित भएको यस मेरो श्रीमान हो। तिम्रो श्रीमान? धेरैले मेरो श्रीमानको बारेमा गलत कुरा मात्रै बताए। मलाई लाग्थ्यो सबैले मेरो श्रीमानको बारेमा मलाई भड्काउँदैछ। कसैको कुरालाई विश्वास गरिनँ मैले, तर आज तपाईँको कुरा सुन्दा विश्वास भयो मलाई। हो, हत्यारा हो यस, त्यसलाई त फाँसीको सजाय पनि कम हुन्छ। मलाई ढिला भयो, म गएँ। भागौँ त कहाँ भागौँ? सबिनालाई छोडेर कतै टाढा जाने हिम्मत पनि छैन ममा। सबिना प्रेग्नेन्ट छिन्, यो बेला मैले उनको केयर गर्नुपर्ने, तर प्रहरी मलाई गिरफ्तार गर्न आउँदैछ। म जेल जाने निश्चित छ भन आशा। अब म के गरौँ? मैले पनि तिमीलाई बचाउने कोसिस गरेँ, चाहेर पनि मैले तिमीलाई सेभ गर्न सकेन। आइएम सरी यस। यो सब तिमीले गर्दा भएको हो, यो सबको दोषी मैले। अब मैले सबिनालाई साँचो कुरा बताउनै पर्छ। तिमी जाऊ यस, अब म तिमीलाई रोक्दिनँ। समझना